भाइ बहिनीहरु आजको क्लासमा चाहिँ हामी यो मल्टिपल एंगल अन्तर्गतको अब रिमेनिङ एक्जाम्पलहरु जो चाहिँ एसई मा पनि अलि बढी इम्पोर्टेन्ट छ त्यतातिर हामी फोकस गरेर हेर्दै छौं। जस्तै कस्तो खाले हो त त्यो हेरौं है त। जस्तो कि मैले यो फर्स्ट एक्जाम्पलबाटै गरे। मानौ कि भाइ बहिनीहरु हामीलाई कहिलेकाहीँ cosec 2a प्लस यसलाई cosec 2a भनौं, cosec 2a प्लस cosec 4a प्लस cosec 8a इज इक्वल टू cot a माइनस cot 8a। ल यो मल्टिपल एंगलको फर्ममा छ। हेरौं भाइ बहिनीहरु इजिली यो भनौं न a को मल्टिपल छ, a को 2a त्यसैगरी यहाँ 4a भनौं न 2a को मल्टिपल 4a छ अथवा a को मल्टिपल यहाँ पनि मल्टिपल एंगलकै फर्ममा छ। हामीले यो LHS बाट हामीले RHS प्रुफ गर्ने वा RHS बाट LHS प्रुफ गर्ने, हामीले जुनबाट प्रुफ गर्न पनि सक्छौं। अब यसमा चाहिँ हामीले कसरी प्रुफ गरौं भने यो RHS बाट प्रुफ गरौं। हामीले LHS बाट प्रुफ गर्न पनि त्यति गाह्रो छैन। अब यसबाट भाइ बहिनीहरु हामीले चाहिँ यहाँ cot 8a यहाँ cot a माइनस cot 8a ल्याउनु पर्ने भएको कारणले हामीले यसलाई RHS बाट प्रुफ गरौं, अलि सजिलो हुन्छ हामीलाई। जस्तै कि RHS इज इक्वल टु हाम्रो के छ त्यहाँ cot a माइनस cot 8a। ल यसलाई हामीले प्रुफ गर्दै छौं। यसलाई यो लिएर चाहिँ हामीले यो LHS प्रुफ गर्दै छौं। यसको लागि हामी के गरौं भने यो यहाँ जुन cot 8a छ यसको चाहिँ यसलाई चाहिँ हामीले cos 8a बाइ sin 8a को फर्ममा पहिला लेखौं। जस्तो कि यो भनेको cot a माइनस cos 8a बाइ तल sin 8a मैले यति लेखे। अब हामी यसलाई मल्टिपल एंगलको फर्ममा राख्छौं 2 into 4a को फर्ममा। 2 into 4a गर्दा cos 2a को फर्ममा राख्ने भाइ बहिनीहरु। जस्तै cos 2a को फर्मुला भाइ बहिनीहरुलाई थाहा छ। cos 2a को फर्मुला भनेको एउटा 2 cos स्क्वायर a माइनस 1 अनि अर्को हुन्छ 2 sin स्क्वायर 1 माइनस 2 sin स्क्वायर a। यो दुईटा फर्मुला मध्ये हामीले एउटा राख्ने हो। केही फरक पर्दैन, हामीले जुनमा पनि राख्न सक्छौं, तर हामी यसलाई चाहिँ त्यो माथिल्लो फर्मुला 2 cos स्क्वायर a माइनस 1 मा खोल्दै छौं। जस्तो कि भाइ बहिनीहरु cot a माइनस यो भनेको मैले यसो गरे cos 2 into 4a गरे भाइ बहिनीहरु। यसका मुनि sin यसलाई पनि 2 into 4a गरे, 2 into 4a गरौँ। अब sin 2a को फर्ममा छ, cos 2a को फर्ममा छ। यो माथि पनि cos 2a लाई cos 2a को फर्मुला 2 cos स्क्वायर a माइनस 1 मा राखौं त भाइ बहिनीहरु। यो भनेको cot a माइनस यो भनेको 2 cos स्क्वायर a भनेको ठाउँमा यहाँ कति छ 4a माइनस 1 गरौँ। यसका पनि sin 2a को फर्मुला भाइ बहिनीहरु sin 2a को फर्मुला भाइ बहिनीहरुलाई याद छ। sin 2a भनेको 2 sin a into cos a हुन्छ। यसलाई यसै गरी खोलौं त भाइ बहिनीहरु। तर यहाँ a भनेको ठाउँमा 4a छ, त्यही भएर यसलाई 2 sin a भनेको 4a 2 sin a into cos a यसरी खोलौं। अब हाम्रो काम के त भन्दा भाइ बहिनीहरु यहाँ हेरौं। जस्तो कि यो यसलाई सेपरेट गर्दिने हो भने के हुन्छ हेरौं त। यो 2 cos स्क्वायर 4a बाइ 2 sin 4a into cos 4a गर्दिने हो भने यहाँको एउटा cos 4a र यहाँको एउटा cos 4a कट्छ। यो 2 र 2 पनि कट्छ। यहाँ बाँकी रह्यो के cos 4a तल sin 4a अनि माइनस माइनस प्लस हुन्छ 1 बाइ 2 sin 4a into cos 4a प्लस 1 बाइ 2 sin 4a into cos 4a। यो 2 sin 4a into cos 4a भनेको त हामीले यो sin 8a बाट आएको, त्यसकारण 1 बाइ sin 8a भनेकै cosec 8a। यसरी हामीले यसलाई प्रुफ गर्न सक्छौं। त्यसकारण पहिला हामीले यसलाई के गरौं भन्दा यसलाई सेपरेट गरौं। सेपरेट गर्दा के हुन्छ यो भनेको cot a माइनस यसलाई 2 cos स्क्वायर 4a बाइ भाइ बहिनीहरु यहाँ हेरौं 2 sin 4a into cos 4a। त्यसैगरी अब यहाँ हेरौं यो माइनसले यसलाई पनि मल्टिप्लाई गरौं। यसलाई मल्टिप्लाई गरेर तल राखौं त यसलाई। यसका मुनि पनि यो गरौं माइनस यसका मुनि पनि यो, तर यो माइनस भनेको कमन हो दुईटैको, त्यसकारण यसलाई मल्टिप्लाई गरेर माइनस माइनस प्लस 1 बाइ 2 sin 4a into cos 4a। भाइ बहिनीहरु यहाँ हेरौं है त। अब यसमा यो 2 र 2 त क्यान्सल गरौं। यो cos 4a र यहाँको एउटा cos 4a, यहाँ cos स्क्वायर 4a छ हैन, cos 4a into cos 4a एउटा क्यान्सल गरौं। अब के हुने भयो त हेरौं त cot a माइनस यहाँ भनेको cos 4a हेरौं है भाइ बहिनीहरु cos 4a बाइ तल sin 4a प्लस यो भनेको सिधै 1 बाइ 2 sin a into cos a भनेको sin 2a हो। sin 2a भनेको ठाउँमा 4a छ हैन त भाइ बहिनीहरु।
हेरौँ त 2 sin a इन्टु cos a भनेको sin 2a a भनेको ठाउँ 4a छ। अब यसलाई यसो गरौँ, फेरि यसलाई अघिनको जसै गरी यहाँ हामीले जसरी cot 8a लाई cos 8a बाई sin 8a गरेर यसलाई मल्टिपल एङ्गलको फर्ममा हेरौँ त cos 2 इन्टु 4a गरेका थियौँ, यसलाई sin 2 इन्टु 4a गरेका थियौँ भने यसलाई पनि हामीले के गर्न सक्छौँ cos 2 इन्टु 2a, यसलाई पनि sin 2 इन्टु 2a गरौँ त। यो भनेको cot a माइनस यसलाई cos 2 इन्टु 2a बाई यसलाई पनि sin 2 इन्टु 2a गरौँ, ठिक छ, 2 इन्टु 2a प्लस यो भनेको भाइ बहिनीहरु कति हुने भयो भन्दा 1 बाई sin 8a, ठिक छ। अब के गरौँ, यसलाई अघिना जस्तै गरी यही फर्मुलामा खोलौँ, cos 2a को फर्मुला 2 cos स्क्वायर a माइनस 1, sin 2a को फर्मुला 2 sin a इन्टु cos a, खोल्दिउँ त यसलाई के हुन्छ, यो भनेको cot a माइनस यो भनेको 2 cos स्क्वायर a भने ठाउँ 2a, 2 cos स्क्वायर a माइनस 1 बाई sin 2a को फर्मुला 2 sin a भने ठाउँ 2a इन्टु cos a भने ठाउँमा 2a छ हैन त, प्लस अब 1 बाई sin 8a भनेको cosec 8a। अब हेरौँ त भाइ बहिनीहरु, एलएचएस को यो आइसकेको छ, cosec 8a आयो। अब यसलाई सिम्प्लिफाई गरेर त्यसैगरी cosec 4a ल्याउँछौँ, यो इजिली आउँछ। अब यहाँ पनि अघिनको जस्तै गरी हेरौँ त भाइ बहिनीहरु, यसलाई हामीले के गरेका थियौँ सेपरेट गरेका थियौँ, यहाँ पनि यसलाई के गरौँ अब सेपरेट गरौँ, यसका पनि यो गरौँ यसका पनि यो गरौँ, इजिली हामीले प्रुभ गर्न सक्छौँ। हेरौँ है त भाइ बहिनीहरु, मैले यसलाई यहाँबाट गरेँ, ठिक छ, यो चाहिँ हामीले फर्मुला हो, हामीलाई यहाँ युज भएको फर्मुला, ठिक छ। अब यहाँ हेरौँ त भाइ बहिनीहरु, यो भनेको ठाउँमा यसलाई जस्ता तस्तै राखौँ भाइ बहिनीहरु, cot a माइनस अब यसलाई सेपरेट गरौँ, यो भनेको 2 cos स्क्वायर 2a बाई तल के छ 2 sin a इन्टु 2 sin 2a छ, 2 sin 2a इन्टु cos 2a। त्यसैगरी यो माइनस चाहिँ यो माइनस चाहिँ खोल्नुपर्छ भाइ बहिनीहरु, किनभने यो त कमन माइनस हो, दुईटैको कमन हो, माइनस माइनस के हुने भयो प्लस 1 बाई तल के छ 2 sin 2a इन्टु cos 2a। त्यसैगरी यहाँ के छ प्लस cosec 8a। हेरौँ है भाइ बहिनीहरु, लगभग हाम्रो अर्को पार्ट पनि आइसक्यो, cosec 8a भइसक्यो। यो 2 sin a इन्टु cosec भनेको sin 2a, sin 2a भनेको के हो, यो भनेको चाहिँ 2 sin a इन्टु cos a भनेको sin 2a, sin 2a भनेको 2 इन्टु 2a गर्दा sin 4a हुन्छ, 1 बाई sin 4a भनेकै cosec 4a, यो पनि प्रुफ भइहाल्छ। अब यहाँ हेरौँ है भाइ बहिनी, यसलाई सिम्प्लिफाई गरौँ, यो भनेको cot a माइनस हेरौँ यो 2 र 2 क्यान्सल गरिदिउँ, त्यसैगरी cos 2a र यहाँको एउटा काट्दिउँ भाइ बहिनीहरु, यहाँनिर cos 2a इन्टु cos 2a छ। अब बाँकी रह्यो के त भन्दा cos 2a बाई तल पनि के छ sin 2a, त्यसैगरी प्लस 2 sin a इन्टु cos a भनेको यो भनेको sin 2a हो, sin 2 इन्टु 2a गरौँ, प्लस यसलाई cosec 8a गरौँ। हेरौँ त भाइ बहिनीहरु, अब यहाँ हेरौँ है भाइ, यो भनेको sin 2 इन्टु 2a भनेको sin 4a, 1 बाई sin 4a भनेको cosec 4a आइगयो। अब यसलाई के गरौँ भन्दा यसलाई पनि हामीले अघि नै गरे यसै गरी खोलौँ, 2 cos स्क्वायर a माइनस 1 मा खोल्दिउँ त, cos 2a भनेको खोल्दिउँ त भाइ बहिनीहरु, के हुन्छ यो भनेको cot a माइनस यो भनेको 2 cos स्क्वायर a माइनस 1, यसका पनि यसलाई sin 2a को फर्मुला 2 sin a इन्टु cos a मा खोल्दिउँ, प्लस यो भनेको 1 बाई sin कति हुने भयो भन्दा 4a प्लस यो भनेको cosec 8a, ठिक छ। अब के गरौँ, यो भनेको 1 बाई sin 4a भनेको cosec 4a भइगयो। अब यसलाई चाहिँ सेपरेट गरौँ, अब हामीले अघि नै गरे त्यसै गरी, त्यसैगरी यो भनेको cot a माइनस 2 cos स्क्वायर a बाई 2 sin a इन्टु cos a, त्यसैगरी अब यो माइनस यसलाई मल्टिप्लाई गरौँ भाइ बहिनीहरु, माइनस माइनस प्लस 1 बाई के हुने भयो 2 sin a इन्टु cos a, प्लस यो भनेको कति हुने भयो भन्दा 1 बाई sin 4a भनेको cosec 4a प्लस यो भनेको cosec 8a। ल दुईटा त प्रुफ भइसक्यो, यो भने पनि प्रुफ भइसक्यो। हेर्नु त भाइ बहिनीहरु, 1 बाई 2 sin a इन्टु cos a भनेको sin 2a हो, 1 बाई sin 2a भनेकै के हो cosec 2a हो। अब के गरौँ भाइ बहिनीहरु, यो cos a र यहाँको एउटा काट्दिउँ, यो 2 र 2 पनि काट्दिउँ, यहाँ के हुने भयो त cot a माइनस यो भनेको cos a बाई sin a हैन त, प्लस यो भनेको 1 बाई 2 sin a इन्टु cos a भनेको sin 2a प्लस cosec 4a हैन त, प्लस यहाँ के छ cosec 8a। अब हेरौँ भाइ बहिनीहरु, यो 1 बाई sin 2a भनेकै
कसेक 2a हो, यो पनि भइसक्यो। त्यसै गरी कस ए बाई साइन ए भनेको कट ए, कस ए बाई साइन ए भनेको कट ए। भनेपछि के हुने भयो भन्दा यो कट ए माइनस यो पनि कट ए प्लस यो भनेको कसेक 2a हुने भयो, कसेक 2a प्लस यो भनेको कसेक 4a, त्यसै गरी प्लस के छ यहाँ कसेक 8a। अब हेरौँ यो र यो पनि कट्यो त के बाँकी रह्यो त हेरौँ त, यो भनेको कसेक 2a प्लस कसेक के छ भाइ बहिनीहरू 4a छ, 4a प्लस के छ कसेक 8a। हामीले एलएचएसमा ल्याउनु पर्ने पनि के छ ठ्याक्कै यही छ, कसेक 2a प्लस कसेक 4a प्लस कसेक 8a। हामीले यसरी यसलाई इज इक्वल टु आरएचएस प्रुभड, हामीले एलएचएस प्रुभ गरौँ यसलाई, एलएचएस प्रुभड, PROVED प्रुभ। ल यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ।